Okay, good morning, my dear students. Yesterday we discussed about wishes and regrets from Unit 10 from Class 12 Compulsory English Grammar. Okay, today we will discuss on the same topic of Unit 10, and today's discussion topic is regrets. है आज हामी regrets को बारेमा पढ्छौँ. हामीले प्रिभियस भिडियोमा चाहिँ विशेस को बारेमा पढ्यौँ अथवा डिस्कस गऱ्यौँ. आज चाहिँ त्यही युनिटको रिग्रेट है रिग्रेट को बारेमा हामी डिस्कस गर्छौँ. ओके, रिग्रेट्स भने के हो त भन्दाखेरि यु आर नट सेटिस्फाइड है, यु आर नट सेटिस्फाइड विथ द प्रेजेन्ट सिचुएसन अथवा समथिङ ह्यापन्ड है, यु आर नट सेटिस्फाइड विथ वाट हेज ह्यापन्ड टु यु अथवा वाट हेज ह्यापन्ड एट प्रेजेन्ट है. वर्तमानमा के भयो त्यो कुरामा सन्तुष्ट छैनौ र त्यसको बारेमा तिमी रिग्रेट हैन पश्चाताप व्यक्त गर्छौ भने हामी त्यसको लागि रिग्रेटको स्ट्रक्चर युज गर्छौं. जस्तै मैले कुनै काम गरे है, समथिङ आई हेभ डन समथिङ, मैले कुनै काम गरे तर त्यसको रिजल्ट नेगेटिभ आयो, आफूलाई चित्त बुझेन हैन, अथवा पछुतो भयो, मैले यसो नगरेको भए हुन्थ्यो अथवा मैले यसो गरेको भए हुन्थ्यो भन्ने आफूलाई जुन फिल हुन्छ, रिग्रेट फिल हुन्छ, पछुतो फिल हुन्छ, पश्चाताप, त्यसैको लागि एक्सप्रेसको लागि हामी रिग्रेटको स्ट्रक्चर लाएर गर्छौं. र रिग्रेट्सको स्ट्रक्चर हुन त तीनटा छन्, तर मैले यहाँ तीनटाको डिस्कस गरेन, दुईटा इनफ छ है. अब के भने आई शुड अथवा शुड नट है, आई शुड अथवा शुड नट पोजिटिभ पनि बनाउन सकिन्छ, नेगेटिभ पनि बनाउन सकिन्छ. आई शुड अथवा शुड नट प्लस हैव प्लस verb 3 प्लस डैश डैश हैन, मैले डैश डैश गरेको भए अथवा नगरेको भए हुन्थ्यो है, अथवा मैले गरेको अथवा गर्नु हुँदैन थियो. यसलाई यसरी लेख्दा राम्रो होला, मैले डैश डैश गर्नु पर्थ्यो वा हुँदैन थियो है. अब सब्जेक्ट भन्नुको मतलब आई शुड अथवा शुड नट ह्याभ प्लस verb 3 प्लस डैश डैश है, मैले यस्तो डैश डैश अथवा यस्तो गर्नु पर्थ्यो या गर्नु हुँदैन थियो है. जस्तै मैले मेरो जिउ दुखो है, माई बडी इज एकिङ है, माई बडी इज पेनिङ अथवा एकिङ. जस्तै मेरो जिउ साह्रै दुखिरहेको छ, मैले के गर्नु पर्थ्यो अथवा के गर्नु हुँदैन थियो, त मैले यस्तो गर्नु हुँदैन थियो अथवा मैले यस्तो गर्नु पर्थ्यो भन्नुको मतलब रिग्रेट फिल गर्नु. जस्तै मैले धेरै बेर काम गर्नु हुँदैन थियो, आई शुड नट ह्याभ वर्कड है, मैले धेरै बेर काम गर्नु हुँदैन थियो अथवा मैले काम गर्नु हुँदैन थियो अथवा मैले कुद्नु हुँदैन थियो, आई शुड नट ह्याभ रन हैन, अथवा हुँदैन थियो भन्ने अर्थमा चाहिँ नेगेटिभ भन्ने केसमा चाहिँ नट लगाउने, सुडमा नट लगाउने, अथवा मैले यसो गर्नु पर्थ्यो भन्ने अवस्थामा चाहिँ नट लाउनु परेन, पोजिटिभ बनाउने है. जस्तै अब अर्को इक्जाम्पल लिएँ मैले, म इक्जाममा फेल भएँ है, आई फेल्ड इन माई इक्जाम, म इक्जाममा फेल भएँ अथवा मैले के गर्नु पर्थ्यो, रिग्रेट भयो होइन, फेल भयो, आफूलाई के भयो त पछुतो भयो. मैले के गर्नु पर्थ्यो भन्दाखेरि मैले राम्रो पढ्नु पर्थ्यो, आई शुड हेभ रेड वेल हैन, मैले राम्रो पढ्नु पर्थ्यो अथवा मैले इक्जाम दिनु पर्थ्यो हैन, आई शुड हेभ टेकन माई इक्जाम वेल हैन, राम्ररी इक्जाम दिनु पर्थ्यो. अहिले मैले अथवा मैले नेग्लेक्ट गर्नु हुँदैन थियो अथवा व्यवस्था गर्नु हुँदैन थियो, पढाइलाई व्यवस्था गर्नु हुँदैन थियो हैन, आई शुड नट हेभ नेग्लेक्टेड माई स्टडी. त्यसरी हामी चाहिँ गर्न सक्छौँ. अब अर्को स्ट्रक्चर छ भने के भने आई विश अथवा इफ ओन्ली, दुईटामा एउटा आई विश अथवा इफ ओन्ली, दुईटामा एउटा सब्जेक्ट प्लस हेड अथवा हेड नट, यसलाई पनि नेगेटिभ अथवा पोजिटिभ है, सिचुएसन हेरेर हेड वा हेड नट प्लस verb 3 डैश डैशले डैश डैश गरेको थियो अथवा थिएन भने राम्रो हुने थियो हैन. जस्तै म इक्जाममा अथवा म फेल भएँ भने मैले इक्जाम दिएको भए राम्रो हुने थियो है, आई शुड अथवा आई विश आई हेड टेकन माई इक्जाम हैन. हो त्यसरी हामीले यही दुईटा स्ट्रक्चर लाएर हामी रिग्रेट व्यक्त गर्न सक्छौं. जस्तै इक्जाम्पलमा जाउँ, अब यु आर सफरिङ फ्रम सनस्ट्रोक, जस्तै you are
suffering from sunstroke. Okay, you are suffering from sunstroke. भन्नुको मतलब sunstroke भने के भने सनस्ट्रोक भनेको लु लाग्नु है। सनस्ट्रोक भनेको लु लाग्नु, धेरै गर्मी भएर अथवा धेरै हट हुँदाखेरि चाहिँ मान्छे अचानक बिरामी पर्छ, ढल्छ अथवा बिरामी हुन्छ है, त्यसलाई चाहिँ सनस्ट्रोक लु लाग्नु भन्छ। धेरै गर्मी सहन नसकेर हुने एक किसिमको बिरामीलाई चाहिँ लु लाग्नु भन्छ। अब जस्तै यु आर सफरिङ फ्रम सनस्ट्रोक, अब तिमीलाई लु लाग्यो, तिमीलाई धेरै गर्मी हट भएर चाहिँ तिमी बिरामी भयो है। अब तिमीले रिग्रेट गर्नु पर्यो। अब रिग्रेट हामीले दुईटै स्ट्रक्चर लाएर गर्न सक्छौँ, तिमीले दुईटै लाउनु पर्दैन एक्जाममा, एउटै लाएर गर भन्छ। जुन लाए पनि हुन्छ, आफूलाई जुन सजिलो फिल हुन्छ त्यही लाएर गरे हुन्छ, तर हामी दुईटै लाएर अहिले सिक्नेछौँ। जस्तै यु आर सफरिङ फ्रम सनस्ट्रोक, तिमीलाई लु लाग्यो, अब के गर्नु पर्थ्यो अथवा के गर्नु हुँदैन त? फर्स्ट यु हेभ टु डिसाइड योरसेल्फ वेदर यु आर गोइङ टु मेक अ नेगेटिभ अर पोजिटिभ है। तिमीले पोजिटिभ बनाउँदैछौ अथवा नेगेटिभ बनाउने, तिमी आफै पहिला डिसाइड गर्ने, आफूलाई कुन सजिलो लाग्छ त्यही डिसिजन लिने। जस्तै अब मलाई लु लाग्यो, अब मैले के गर्नु पर्थ्यो अथवा के गर्नु हुँदैन थियो त भन्दाखेरि, अब फर्स्ट स्ट्रक्चर लाएर गर्ने हो भने आई सुड अब नेगेटिभ बनाउने कि पोजिटिभ बनाउने पहिला सोच्ने है। पहिला नेपालीमा तिमीहरूले एउटा सेन्टेन्स सम्झिहाल्ने, मैले घाममा काम गर्नु हुँदैन थियो है। अब नेगेटिभ मैले सोचेँ एकछिन पछाडि, मैले घाममा चाहिँ काम गर्नु हुँदैन थियो। आई सुड नट, आफूलाई जुन सजिलो लाग्छ त्यही लाउने है। आई सुड नट, मैले घाममा काम गर्नु हुँदैन थियो। आई सुड नट ह्याभ, आई सुड नट यहाँ सूत्रबाट आएको, आई सुड नट प्लस ह्याभ प्लस भर्ब 3, के गर्नु हुँदैन थियो? घाममा काम गर्नु हुँदैन थियो। काम गर्नुलाई के हुन्छ? वर्क। अब वर्क है, अब वर्क मात्रै लेखेर भएन, के भने छ? भर्ब 3 भने छ, वर्कको भर्ब 3 के बनाउनु पर्यो? एडी थप्नु पर्यो हैन। आई सुड नट ह्याभ वर्कड, कहाँ काम गर्नु हुँदैन थियो? घाममा, इन द सन, मैले घाममा काम गर्नु हुँदैन थियो। यसरी गर्ने। अब त्यही सेन्टेन्सलाई अर्को स्ट्रक्चर लगाएर गर्दा पनि सकिन्छ। जस्तै के भनेको छ? आई विश अथवा इफ ओन्ली, आई विश अथवा इफ ओन्ली, जुन लाए पनि हुन्छ है, एउटामा दुईटामा एउटा। आई विश अथवा इफ ओन्ली, सब्जेक्ट भनेको यहाँ के लायौँ हामीले? आई अथवा हेड नट। आई विश अथवा इफ ओन्ली आई हेड, अब नेगेटिभ बनाउने कि पोजिटिभ बनाउने पहिला कन्फर्म भइहाल्ने हैन। के गर्नु हुँदैन थियो? मैले घाममा यात्रा गर्नु हुँदैन थियो हैन। यस, I wish if only I had not travel हैन, भर्ब 3 बनाउने, traveled in the sun, मैले घाममा यात्रा गर्नु अथवा नगरेको भए राम्रो हुन्थ्यो है। I wish I had not traveled in the sun, हो यसरी हामीले गर्नेछौँ। अब त्यसरी नै हामी अरु इक्जाम्पलमा जाउँ। अब नेक्स्ट इक्जाम्पलमा गएँ है। के छ भने यु आर सर्ट अफ स्लिप, नम्बर 2 मा यु आर सर्ट अफ स्लिप। ओके, यु आर सर्ट अफ स्लिप, तिम्रो निद्रा पुगेन। यु आर सर्ट अफ स्लिप, तिम्रो निद्रा पुगेन है। अब रिग्रेट गर्ने, के गर्नु पर्थ्यो अथवा के गर्नु हुँदैन थियो हैन। रातभरि जागरण बस्नु हुँदैन थियो मैले, अथवा रातभरि मैले फिल्म हेर्नु हुँदैन थियो हैन, रातभरि मोबाइल चलाएर बस्नु हुँदैन थियो। त्यसरी नै हामीले रिग्रेट फिल गर्ने। तिमीलाई के भयो त भन्दाखेरि निद्रा पुगेन। अब फर्स्ट स्ट्रक्चर लगाएर आई शुड अथवा शुड नट ह्याभ स्टेड है। आई शुड नट ह्याभ, यो सूत्रबाट आएको। आई शुड नट ह्याभ प्लस भर्ब 3, मैले यहाँ चाहिँ
रातभरि जागरण बस्नु हुँदैन थियो भन्न खोजेको है स्टेड आई शुड नट ह्याभ स्टेड होल नाइट है के गरे आई शुड नट ह्याभ स्टेड होल नाइट म रातभरि जागरण नबसेको भए हुन्थ्यो अथवा मैले रातभरि जागरण बस्नु हुँदैन थियो है अब त्यसैले त्यही सेन्टेन्समा हामीले यो स्ट्रक्चर लाएर पनि गर्न सक्छौँ आई विश अथवा इफ अन्ली है आई विश अथवा इफ अन्ली अनि सब्जेक्ट हामीले के लायौँ आई लायौँ आई अनि हेड अथवा हेड नट माथिकै स्ट्रक्चरलाई मैले गर्न खोजेको आई विश आई अथवा इफ ओन्ली आई हेड नट स्टेड होल नाइट है अथवा अब यसरी पनि गर्न सक्छौँ आई हेड नट वाच्ड टिभी होल नाइट मैले रातभरि टिभी हेरेर बस्नु हुँदैन थियो अब यो दुईटामा एउटा आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने यसरी नै गर्ने अब अर्को इक्जाम्पलमा जाउँ someone has just refused to marry you number 3 someone has just refused to marry you. Okay. Someone has just refused to marry you. कसैले तिमीलाई बिहे गर्न अस्वीकार गर्यो. Someone has just refused to marry you. कसैले तिमीलाई बिहे गर्न अस्वीकार गर्यो. अथवा तिमीले के गर्नु पर्थ्यो? के गर्नु हुँदैन थियो? रिग्रेट फिल गर्ने. है. मैले अब केटा भाइ केटी सम्झिने केटी भाइ केटालाई सम्झिने हैन कसैले तिमीलाई बिहे गर्न अस्वीकार गर्यो के सम्झिने आई अब फर्स्ट स्टेज लाएर गरौँ आई अब नेगेटिभ बनाउने कि पोजिटिभ बनाउने पहिला कन्फर्म हुने है आई शुड ह्याभ अब यहाँ पोजिटिभ मैले के बनाउनु खोजेँ भने मैले समयमै प्रस्ताव राख्नु पर्थ्यो है मैले उनलाई समयमै बिहेको प्रस्ताव राख्नु पर्थ्यो आई शुड ह्याभ proposed अब केटा भए हर लेख्ने केटी भए हिम लेख्ने है I should have proposed her अथवा him in time मैले समयमै उसलाई अथवा उनलाई प्रपोज गर्नु पर्थ्यो है अब त्यसैगरी अर्को अब I wish अथवा if only अब यहाँ सब्जेक्ट आई लाएँ अब दोस्रो सूत्र लाएर गर्दैछु I had अथवा had not प्लस भयो 3 I wish अथवा if only मैले उनलाई गाली नगरेको भए हुन्थ्यो अथवा मैले उसलाई गाली नगरेको भए हुन्थ्यो अथवा नकुटेको भए हुन्थ्यो अथवा धोका नदिएको भए हुन्थ्यो अब कुन आफूलाई सजिलो लाग्छ त्यही गर्ने I wish if only I had not betrayed भनेको धोका दिनु है मैले उसलाई धोका नदिएको भए हुन्थ्यो अथवा गाली नगरेको भए हुन्थ्यो भन्दा पनि भयो I would not betrayed अब केटा भए हर लेख्ने केटी भए हिम लेख्ने यसरी गर्ने अब लास्ट एउटा म गर्दैछु अर्को लास्ट इक्जाम्पल म गरिदिन्छु अब नेक्स्ट लास्ट हुन त अरू पनि छन् तै पनि म यहाँ एउटा लास्ट गर्दैछु योर हाउस has burned down okay your house has burnt down तिम्रो घर जलेर नाश भयो
तिम्रो घर जलेर नाश भयो, अब तिमीले के गर्नु हुँदैन थियो अथवा के गर्नु पर्थ्यो है। अब घर जलेर नाश भयो, के गर्नु हुँदैन थियो अथवा के गर्नु पर्थ्यो। अथवा मैले फायर ब्रिगेडलाई बोलाएको भए हुन्थ्यो है, मैले दमकल बोलाएको भए हुन्थ्यो। अब त्यसो गर्दा पनि, अथवा मैले बत्ती नबालेको भए हुन्थ्यो होइन, अथवा मैले ग्यास अन गरेर राख्नु हुँदैन थियो। जुन आफूलाई सजिलो लाग्छ त्यही गर्ने। अब यहाँ सजिलोको लागि जस्तै आई शुड ह्याभ, फर्स्ट स्ट्रक्चर लाएर गरेँ है। आई शुड ह्याभ पोजिटिभ बनाउँदैछु म। यहाँ के भन्न खोजेँ भने फायर ब्रिगेडलाई बोलाएको भए हुन्थ्यो है। आई शुड ह्याभ कल्ड फायर ब्रिगेड। मैले आगो निभाउने दमकललाई बोलाएको भए हुन्थ्यो है। आई शुड ह्याभ कल्ड फायर ब्रिगेड। त्यसै गरी मैले आगो बाल्नु हुँदैन थियो होइन, अथवा मैले आगो नबालेको भए राम्रो हुन्थ्यो है। अब दोस्रो सूत्र लगाएर आई विश अथवा इफ ओन्ली, आई विश अथवा इफ ओन्ली आई है त, आई had not lit, had पछाडि भत्री लाउने, लाइट को भत्री लिट हुन्छ, LIT लिट है। I had not lit LIT लिट फायर, मैले आगो बाल्नु हुँदैन थियो हो। यसरी हामीले रिग्रेट गर्न सक्छौं। ओके, दिस मच फर टुडे। अब तिमीहरू बाँकी एक्सरसाइजहरु आफै प्र्याक्टिस गर्ने। This was for today. Thank you. Have a nice day. See you in the next video.